नमस्कार। आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी भन्ने कार्यक्रम जनताको इजलासमा स्वागत छ। म बालकृष्ण शर्मा। तपाईसँग पनि कुनै समस्या र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर र भाइबर नम्बरमा प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम सुरु गर्नु अघि हेरौँ आजको यो झलक। लाचार बन्दै शासक र प्रशासक, गरिएन सरकारी भवन र जमिनको सदुपयोग, खाद्य व्यवस्थामा चरम मनोमानी, कहिले हट्ने चामल खुवाएर फाल्ने महारो, खर्चिलो र भट्किलो बन्दै निर्वाचन, करोडौँ खर्चेर चुनाव जित्ने भोटमा नेता, इमान्दारले टिकट पाउनै मुस्किल, बिचौलियाको चलखेलमा राज्यकै नेता। स्वागत छ कार्यक्रम जनताको इजलासमा। अब लागौँ आजको पहिलो विषयतर्फ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीमा रहेको व्यथिति र मनोमानीको बारेमा हामीले श्रृङ्खलाबद्ध रूपमा खबर प्रसारण गरिरहेका छौँ। आफ्नो भौतिक संरचना र जग्गा जमिनको संरक्षण र सदुपयोग गर्न नसकेको यो सरकारी कम्पनीको बारम्बार नागरिकलाई सहुलियत दिन्छु भन्दै ल्याएको चामल लगायतका खाद्यान्न गोदाममै कुहिएर फस्ने गरेको रहस्य हामीले फेला पारेका छौँ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको थापाथलीमा रहेको बागमती प्रदेश डिपोमा केही कुहिएको चामल गोदाममै लुकाइएको भए पनि 60 क्विन्टल बढी चामल कुहाएर फालिएको तथ्यसहित हाम्रो टिमले तयार पारेको यो विशेष रिपोर्ट अब हेरौँ। भनिन्छ नेपाल जलस्रोत खनिज सम्पदाले धनी छ। अर्कोतर्फ कृषि प्रधान देशको उपमा पनि हामीले आफैले दिएका छौँ हाम्रो देशलाई। तर विडम्बना, खेतीको समयमा मल र बिउ बिजन पाउनै किसानले सङ्घर्ष गर्नुपर्छ। यहाँ पानीको उपलब्धता र मल बिउ बिजनको समस्या अनि कृषि पेसाको आकर्षण गर्दा देशभरका 30,91,000 हेक्टरमा मात्रै खेती हुने गरेको छ। धान खेती हुने 10,30,000 हेक्टर जग्गा बाँझै रहेको सरकारी तथ्याङ्कले नै देखाएको छ। हुन त खेतीयोग्य जमिन बाजु राखेमा 3 लाख रुपियाँसम्म जरिवाना गर्ने प्रावधानसहित सरकारले भूउपयोग सम्बन्धी कानुन ल्याएको छ। खेतीयोग्य जमिनको खण्डीकरण रोक्न भन्दै कित्ता काटमा केही शर्तनामा सहितको कडाई गरिएको भए पनि खेतीयोग्य जमिनमा हुने प्लटिङ र कित्ता काट खासै रोकिएका छैनन्। कृषि उत्पादनमा वर्षेनी भइरहेको ह्रासका कारण आर्थिक वर्ष 2078-79 मात्रै पनि हामीले 73 अर्बभन्दा बढीको खाद्यान्न आयात गरेका छौँ। कृषकलाई प्रोत्साहन गर्न भन्दै दिइने सरकारी अनुदान केही टाठाबाठा र मौसमी किसानको अर्थात् नेता कार्यकर्ताको हातमा पुग्दा वास्तविक किसानहरू मारमा छन्। हामी उत्पादन घट्दो क्रममा अनि आयात बढ्दो क्रममा रहेका मुलुकका नागरिक भएर बाँच्दै गर्दा आम नागरिकलाई केही राहत र सहुलियतमा खाद्य सामग्री दिन भन्दै सरकारले स्थापना गरेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी भने खाद्यान्न भण्डार गर्दै कुहाएर फालिरहेको छ। थापाथली स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड बागमती प्रदेशको गोदाम परिसरमा खाल्डो खनेर 60 क्विन्टल बढी चामल र अन्य खाद्यान्न नष्ट गरिएको स्थानमै हामी पुगेका छौँ। एकपटक यो हेर्नुहोस्। हामीले तपाईहरूलाई खाद्य व्यवस्था तथा व्यापार कम्पनीभित्रका व्यतिथिहरू निरन्तर श्रृङ्खलाबद्ध रूपमा कार्यक्रममा देखाइरहेका छौँ। यति बेला हामी खाद्य व्यवस्था तथा व्यापार कम्पनीको डिपो रहेको खाद्यान्न लगायतका र दसैँ तिहारको समयमा खसी बोका समेत बिक्री वितरण गर्ने थापाथली स्थित डिपोमा आइपुगेका छौँ र यहाँभित्रको व्यतिथिका केही दृश्यहरू तपाईँलाई देखाउँछौँ। सबैभन्दा अगाडि यहाँ जस्ताले छोपिएको एउटा ठाउँ छ। यहाँ माटो थुपारिएको छ। के छ यहाँ यसको वास्तविकता पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। यहाँ जस्ता राखेर माटो पुरिएको छ र यहाँ सेतो पदार्थ माथि तैरिरहेको दृश्य हामीले यहाँ देखिरहेका छौँ र हामीले यसरी यो यहीँ फालिएको बाँसलाई यसमा प्रयोग गरेर यसरी के हुन सक्ला यो भित्र यसरी खाल्डो बनाएर के चाहिँ वस्तु फालिएको छ अथवा गाडिएको छ भन्ने यकिन जाँच गर्न खोज्यौँ। तर यसको वास्तविकता हामी स्वयं कार्यालयसँग माग्नेछौँ र हामीले मोटामोटी हेर्दा यहाँ यो डिपोमा राखेर कुहाइएको अथवा नष्ट हुने गरी लामो समयसम्म कुहाएर राखिएका चामल, पिठो, चिउरा लगायतका खाद्य सामग्री यहाँ नष्ट गरिएको
भन्ने कुरामा हामी यकिनमा पुगेका छौँ। होइन भने यसरी खाल्डो खनेर यहाँ पुर्नुपर्ने आवश्यकता किन हुन्थ्यो? यो मात्रै होइन, यसरी खाद्य सामग्रीलाई लामो समय राखेर कुहाउने अनि यसरी खाल्डो खनेर फाल्ने यो प्रवृत्ति पक्कै पनि ठिक होइन। आखिर सरकारका निकायले अनुदानमा अथवा आफैले किनेर सस्तोमा नागरिकलाई खाद्यान्न दिन्छु भनेर कुहाएर फाल्नु कतिको जायज? यो भयो नष्ट गरिएको खाद्यान्न। अहिले पनि यहाँका खण्डहर बनेका गोदाममा 400 क्विन्टल हाराहारीमा कुहिएको खाद्यान्न लुकाएर राखिएको खबर विश्वस्त स्रोत मार्फत हाम्रो टिमसम्म आइपुगेको छ। खण्डहर बनेका गोदाममा भोटे तालचा लगाएर राखिएको अवस्थाले समेत खाद्य व्यवस्था तथा व्यापार कम्पनीको कार्यालय नागरिकलाई सहुलियतमा खाद्यान्न दिने नाममा टन्न आयात गर्ने अनि कुहाएर फाल्ने अखडा त बनिरहेको छैन भन्ने प्रश्न उब्जाएको छ। यसमा खसी बोको हुन्छ होइन, यो भित्र सबै खुल्ला खसी बोको हुन्छ। यसमा के हुन्छ? यसमा नि 19 खालिन्छ। अब त्यस्तोहरू चाहिँ अस्ति नै पुरिसक्यो हजुर। एक ट्रक बनाउनु त बनाएको अलिअलि त जहाँ पनि पुगिहाल्छ नि, टिम हो किल्ला ढोक्या हुन्छ सर। त्यही राख्छ। अनि यो खास हाम्रो राज्यलाई घटाउन होइन। अनि उताको गोदाम कस्तो छ? गैँडाको छालाभन्दा मोटो छाला छ टिमका हगि। त्यो सानो सानो सियोले सानो आगोले केही गर्दैन। के छ भने गोदाममा ती गोदामहरूमा हाम्रो खाद्यान्न स्टोरेज चाहिँ हुँदैन सर हगि। अब कतिपयमा के छ भने यहाँका अगाडि दुईवटा उयोमा चाहिँ हाम्रा पहिला दिनका सामानहरू हाम्रा गाडीका सामानहरू पुरानो कुराहरू अनि पछाडिको उसमा चाहिँ के छ भनेदेखि त्यो दुईटै गोदाममा हाम्रो यस्ता काठका प्यालेस हुन्छ, काठका प्यालेस पुराना बोरा इधर उधर सामानहरू छ। त्यसलाई खाली पनि भन्नु मिल्छ, खाली छैन भन्नु पनि मिल्छ। हुन त विगतमा समेत 100औं क्विन्टल खाद्यान्न कुहाएर फालेको अवस्थाले समेत यहाँ बदनेतपूर्ण गतिविधि हुन्छन् भन्ने शङ्काको सुई सधैँ तेर्सिने गरेको छ। आखिर कुहिएको खाद्यान्न नै आएको हो वा कुहाएर फालिएको हो? यो प्रश्नको औपचारिक जवाफ दिन तयार नभएपछि हामीले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड बागमती प्रदेश डिपो प्रमुख ज्ञानो थापालाई स्टिङमा पारेका छौँ। एकपटक यो सुन्नुहोस्। 60 क्विन्टल चाहिँ हाम्रो जापानिज थियो होइन, जापानिज चामल थियो। त्यो चाहिँ आएको 3-4 वर्ष भयो होइन। तर हाम्रो त्यो इन्सुरेन्स क्लेमको कारणले गर्दा हामीले अलिक धेरैसम्म अब त्यो पर्खिँदै नसिदिकन त त्यसलाई नष्ट गर्न मिलेन नि त। भूकम्पको बेला आएको हो होइन, त्यो भूकम्प भएर 72 सालको कुरा हो। इन्सुरेन्स क्लेम गरेर त्यस पछाडि हामीलाई त्यो इन्सुरेन्सबाट हाम्रो 110% हामीलाई त्यसले पैसा दिनु पऱ्यो नि त। त्यो ड्यामेज भएको रिटर्न आएर त्यस पछाडि मात्र प्रोसेस गरेर गरे। अब त्यो 60 क्विन्टल हो। अरू त कुनै अब 36 क्विन्टल, कुनै 10 क्विन्टल त्यस्तै धुलो ढुलो त्यस्तोहरू बिग्रेको मात्रै हो। त्यस्तो कसै धेरै ठुलो परिवार पनि होइन। के कारणले बिग्रियो? जस्तै सद्वर्त नबिग्रिकन जस्तै हाम्रो खाद्यान्न कतिपय ठाउँमा अभाव भयो, खान पाएनन् भनेर हो। त्यही भएर मैले मिडियामा बोल्न नखोजेँ। यसरी बोल्दा कस्तो हुन्छ नि, तपाईँले अब खाद्यले यत्रो यो डिस्पोज गर्यो भनेर त्यहाँ तपाईँहरू त बोल्नुहुन्छ नि, दिनुहुन्छ नि त होइन। अनि त्यहाँ के हुन्छ मान्छेको उपभोक्तादेखि सबैको अब दसैँ आइरहेको छ हो। अब मैले तपाईँलाई भनिसकेँ त, जस्तो जापानबाट आउने चामल हो, जापानिज चामल। जापानबाट 3 महिनामा बल्ल कलकत्ताको पोर्टमा आउँछ सिपिङ भएर। अब त्यसको आफ्नो प्रोसेसले कलकत्ताबाट फेरि यहाँ त्यो ऱ्याकहरू हुन्छ नि, त्यो के जे होस् तपाईँ भन्नु न। अब त्यो ड्राई पोर्टमा आउने सामानहरू कसरी आउँछ? त्यो आउने बेलामा फेरि अब त्यो कतै कतै भिजा होला समुद्रमा, अथवा पहिला मिक्स भयो होला, अथवा के भयो होला। त्यो ड्यामेज भनेर उनीहरूकै सर्वेयर हुन्छ, फेरि त्यसैले एजेन्ट हुन्छ एउटा। त्यो सर्वेयरले पनि फेरि प्रमाणित गरिदिनु पऱ्यो नि यो ड्यामेज हो भनेर। अनि हामीले त्यसलाई इन्सुरेन्स क्लेमको प्रोसेस नहुँदासम्म हाम्रो जस्तो यथास्थानमा जस्तो प्राप्त गरे हो त्यस्तै राख्नु पर्यो। त्यो त बिक्री गर्नु मिल्दैन। पहिले छुट्टा हुन्छ कि हामीले प्राप्त गर्न आउने बित्तिकै हामीले यहाँ ल्याएर त्यसलाई कुहाएर त्यस्तो गरे होइन कि त्यो प्राप्त गर्दाकै बखतमा त्यो चामल बिग्रेको थियो। अरू त म त भने नि अरू त त्यसै हामीले 100 क्विन्टल त त्यहाँ गाडेको छैन नि त। कुनै चाहिँ अब हाम्रो भनौँ न अब 210 क्विन्टल त एउटा गाडीमा आउँछ नि त। कहिलेकाहीँ अब 100 क्विन्टल आउँदा फेरि 10 क्विन्टल आउँदा
अनि एकपटकमा 5-7 बोरा बिग्रिया हुन्छ यता राख्छौँ, फेरि अर्को पटक बिग्रियावाला राख्छौँ। कहिलेकाहीँ बाहिरबाट प्राप्त गर्दै बिग्रिन्छ, कहिलेकाहीँ हाम्रो गोदाममा पनि बिग्रिन्छ कि। हाम्रो अब त्यस्तो राम्रो वेल मेन्टेन छैन नि त गोदामहरू। 7 सालमा बनाएको गोदाम, तपाईँ आफू इमेजिन गर्नु न। नि केही जापानबाट ल्याउँदै सडेको अवस्थामा आइपुग्यो, केही आफैले खरिद गरेर ल्याएको गोदामबाट छान्दा कुहिएको भेटिन्छ। सड्ने नष्ट गर्ने क्रम निरन्तरको प्रक्रिया हो। यो जवाफले नै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड राज्यको लगानीप्रति कति जिम्मेवार छ भन्ने आफै प्रश्न हुन्छ। जान कुहाइएको नहुन पनि सक्छ, तर गोदाम पुरानो भएर वा पानी चुहेर जोखिम बढेको बारे किन समयमै ध्यान दिइँदैन? राज्यको लगानीमा खरिद गरेर आम उपभोक्तालाई केही सहुलियतमा खाद्य सामग्री दिने सरकारी कम्पनीले गरिरहेको यो लापरवाही गम्भीर हो। हरेक वर्षका दशैंमा कर्णाली प्रदेशका हुम्ला, जुम्ला, डोल्पा, जाजरकोट लगायतका जिल्लाका दुर्गम गाउँमा खाद्य समस्या बेहोर्नुपर्छ। देशका दूरदराजका धेरै स्थानका नागरिक खाद्य व्यवस्था तथा व्यापार कम्पनीको सहुलियतको चामल कुरेर बसिरहेका हुन्छन्। तर काठमाडौँको प्रदेश डिपो वा अन्य प्रदेश अनि जिल्लाका डिपोमा खाद्यान्न कुहाएर नष्ट गर्ने गराउने खेलले खाद्यको साख मात्रै गिराएको छैन, नागरिकप्रति सरकार कतिको जिम्मेवार छ भन्ने गम्भीर प्रश्न समेत उब्जाएको छ। हुन त खाद्यले चामल लगायतका खाद्यान्न कुहाएर नष्ट गरेको यो पहिलो घटना होइन। कहिले ल्याउँदै बिग्रिएका बाहनामा त कहिले वर्षौंसम्म गोदाममा थन्क्याउने, कुहाउने र फाल्ने काम वर्षेनी भइरहेको छ। यति मात्रै होइन, सयौं रोपनी जग्गा जमिन र दर्जनौं भन्दा बढी भौतिक संरचना रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीमा यति बेला नेसनल ट्रेडिङ कम्पनीलाई समेत गाभिएको छ। आफ्नै जग्गा जमिन र भौतिक संरचनालाई हेर विचार र सही उपयोग गर्न नसकेको खाद्य थप सरकारी भवन र जग्गा जमिनको कसरी संरक्षण गर्ला भन्ने गम्भीर प्रश्न उब्जिएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीका भवन र सरकारी जग्गा कुन अवस्थामा छन् भन्ने वास्तविकता बुझ्न हाम्रो टिम थापाथलीको प्रदेश डिपो कार्यालयमा पुगेको थियो। त्यहाँको खण्डहर बन्दै गरेका भवन र झाडी नै झाडीमा बेवारिसे बनेका सरकारी जग्गामा स्थलगत वास्तविकता पछि तयार पारेको यो अर्को रिपोर्ट अब हेरौँ। तपाईलाई लाग्न सक्छ यो दृश्य कुनै दूर दराजको पुरानो बस्ती या गाउँको, तर नझुकिनुहोस्, यो त काठमाडौँको मुटु मानिएको थापाथली स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनीको बागमती प्रदेश गोदाम परिसरको दृश्य हो। खण्डहर बनेका यी भूत बङ्गला जस्ता भवन कति बेला ढल्छन् पत्तै छैन। चर्किएका भवन, त्यसैमा वरिपरि झार उम्रिएको, कतैबाट ढोका खोल्ने र प्रवेश गर्ने ठाउँ समेत नभएका यी गोदाम सायद निजी कुनै कम्पनीका भइदिएका भए चिटिक्क बनाएर महिनामै करोडौं आम्दानी गर्ने स्रोत बन्थ्यो होला। तर सरकार मातहतको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका गोदाम माल पाएर पनि चाल नपाए जस्तो भएका छन्। 19 रोपनी क्षेत्रफलमा फैलिएको यो थापाथलीको गोदाम र वरिपरिका दृश्य हेर्दा नै लाग्छ यस्तो पनि सरकारी कार्यालय। संरचनागत अवस्था पनि तपाईलाई देखाउँछु। यो भवन देख्न सक्छौँ पुरै चर्किएको छ, एउटा खण्डहर बनेको छ। यो सरकारी संस्थान हो अथवा व्यापार कम्पनी, खाद्य व्यवस्था तथा व्यापार कम्पनीको कार्यालय हो अथवा गोदाम हो भन्न पनि लाजमर्दो छ। यो दृश्य देखाउँछ तपाईँलाई हामी, र यो कम्पाउन्ड हेर्न सक्नुहुन्छ। यसरी झाडी उम्रिएको छ। यहाँ चाहिँ निकै अग्लो तरिकाले चाहिँ यहाँ झाडी उम्रिएको छ। यसरी वनमारो घारी झाडी छ, यो झाड जङ्गल उम्रिएको छ। खण्डहर बनेका यी भवनहरूमा पनि विभिन्न किसिमका रुख बोट बिरुवा उम्रिएका छन्। यस्तो छ अवस्था।
के यसलाई सदुपयोग गर्नु पर्दैन? राज्यको सम्पत्तिलाई मनलाग्दो रूपमा यसरी खेर फाल्ने हो। निकै ठुलो क्षेत्रफलमा यहाँका संरचनाहरू विस्तार गरिएको छ, तर यो अवस्थाले चाहिँ सरकारलाई नै गिज्याइरहेको छ। यो खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई नै गिज्याइरहेका छन्। के यही हो सरकारी कार्यालय रहेको क्षेत्रका जग्गा जमिनको संरक्षण? यही हो एउटा गम्भीर राज्यमाथि नै प्रश्न उब्जाउने र राज्यले नै के गर्न खोजिरहेको छ भनेर एउटा प्रश्न उब्जाउने गतिविधि हामीले देखाइरहेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ, कुनै जङ्गल अथवा कुनै खेती किसानी गरिरहेको क्षेत्रमा गएर त यो दृश्य देखाइरहेका छैनन् भन्ने खालको प्रश्न तपाईँहरूमाथि उठ्न सक्छ। नझुक्किनुहोस्, फेरि पनि भन्छौँ हामी, यो खाद्य व्यवस्था तथा व्यापार कम्पनीको डिपो रहेको थापाथली क्षेत्रको दृश्य हो। यस्तो अवस्थामा सरकारी सम्पत्ति अथवा सरकारको जग्गा जमिन राखेर कार्यालय अथवा भवन बनाएर भूत बङ्गला जस्तो मर्मत सम्मार र जीर्णोद्धार नगरिकन राखेर यो अलपत्र पार्दा के सन्देश जान्छ नागरिक स्तरमा र राज्य स्तरमा? यसले एउटा गम्भीर प्रश्न उब्जाएको छ। सरकारका सम्पत्तिहरूलाई जथाभावी रूपमा दुरुपयोग गर्ने अर्थात् सदुपयोग गर्न नसक्ने खालको प्रवृत्ति अन्त्य होस्। हाम्रो खबरदारी यसैका लागि। थापाथलीमा मात्रै खाद्य व्यवस्था तथा व्यापार कम्पनीको 30 रोपनी जग्गा छ। 19 रोपनीमा आफू बसेको छ भने 11 रोपनी भाडामा लगाइएको छ, जहाँको भाडा उठाउन पनि कम्पनीलाई हम्मे भएको छ। 11 रोपनी जग्गामा ठुल्ठुला आलिशान भवन बनेर अन्य व्यक्तिलाई समेत भाडामा लगाइएको छ। तर खाद्य कम्पनीले भने आफ्नै जग्गाको भाडा उठाउन पनि हार गुहार गर्नुपर्ने बाध्यता रहेको छ। कर्मचारी स्वयं भन्छन् 2010 सालमा बनेका भवन अहिलेसम्म कसरी गोदामका रूपमा प्रयोग हुन सक्छन्? हामीसँग गोदामको क्षमता नभएको होइन, करिब 1,59,000 मेट्रिक टन गोदाम क्षमताका गोदामहरू छन्, तर ती अत्यन्तै जीर्ण अवस्थामा छन् होइन। तिनीहरूलाई चाहिँ एकदम मर्मत सुधारको खाँचो छ। अब हामी साबिकको खाद्य संस्थानबाट खाद्य व्यवस्था तथा व्यापार कम्पनी भनेर कम्पनीमा परिणत भएका छौँ। त्यस कारणले अब हामीले चाहिँ यी चुनौतीहरूलाई सामना गर्नको लागि हामीले त्यही किसिमले केही तयारीहरू गरिरहेका छौँ। अब हामी यसलाई चाहिँ जस्तो नयाँ मिलहरू चाहिँ स्थापना गर्ने, गोदामघरहरू मर्मत सुधार गर्ने, नयाँ गोदामहरू निर्माणको लागि हामी नेपाल सरकारसँग अनुरोध गर्ने, यी किसिमले चाहिँ हामीहरू लागिरहेका छौँ। जबकि अब आगामी दिनहरूमा चाहिँ हामीले आफ्नो लागि आवश्यक धानहरू खरिद गरेर चामल बनाएर सस्तो मूल्यमा उपभोक्ताहरूलाई चाहिँ उपलब्ध गराउन सकौँ। अब यो जुन भवनको कुरा गर्नुपर्दा त्यो अलरेडी आफैमा जीर्ण अवस्थाका भवनहरू छन्, त्यसलाई चाहिँ मर्मत गर्नको लागि ठुलै बजेटको आवश्यकता पर्दछ र अब अहिले कम्पनीको चाहिँ आर्थिक अवस्था त्यति धेरै सबल नभइसकेको कारणले गर्दा त्यो बाटोमा चाहिँ हामीले चाहिँ जति हिसाबले चाहिँ त्यसलाई मर्मत गरेर प्रयोगमा ल्याउनु पर्ने हुन्थ्यो त्यो चाहिँ गर्न सकिएन होइन। अब जग्गा जमिनको कुरामा चाहिँ अब एकदमै अस्तव्यस्त अवस्थामा थिए होइन। त्यसलाई चाहिँ क्रमिक रूपमा चाहिँ अब त्यसलाई आफूले प्रयोग नगर्ने हुँदाखेरि त्यति बेलासम्मको लागि चाहिँ भाडामा लगाएर कम्तीमा केही आम्दानी भए पनि हुन्छ भन्ने हिसाबले त्यसलाई हामी गरिरहेका छौँ र यसलाई गर्दै पनि छौँ। अब क्रमिक रूपमा हुनेछ। झाडीमा काम नलाग्ने अवस्थामा रहेका यी गोदाम नकुलेको पनि वर्षौं भइसक्यो। प्रत्येक वर्ष दशैंमा खसी बोका र भेडा च्याङ्ग्रा ल्याएपछि केहीमा राखिने गरिन्छ, तर छेउछाउका भवनभित्र के छ भन्ने प्रश्नमा कर्मचारी सिधै भन्छन् केहीमा कवाडी सामान राखिएको छ भने केही रित्ता छन्। गोदाम नै नभएको भन्दै किसानसँग धान खरिद गर्न नसक्ने बताउने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले नयाँ भवन बनाएर राम्रो आम्दानी गर्न सक्थ्यो, तर आर्थिक अभावको बहानामा नयाँ भवन बनाउन त परको कुरा मर्मत सम्हार्ने खाद्य कम्पनीले गर्न सकेको छैन। 31-32 सालका 22-24 सालका गोदामहरू छन्, त्यसलाई खासै सरकारले मेन्टेनेन्सको लागि त्यति धेरै हामीलाई सपोर्ट गरेकै छैन। बिचमा 1-2 वर्ष चाहिँ केही रकम दिएको हो। अब हामीसँग जे फन्ड उपलब्ध छ त्यसबाट एकदम प्रायोरिटी बेसमा कि एकदम नगरी नहुने
छाना चुहिएको झ्यालडोका बन्द गर्ने त्यति हिसाबले पनि गरेका छौँ। गल्छलाई हेर्नलाई हामीलाई पोजिटिभ हुँदैन होइन, त्यसैले कम्तीमा पानी नचुहियोस्, झ्यालडोकाबाट चरामुसा नछिरोस् होइन, त्यति हिसाबले पनि हामीले मेन्टेनेन्सको कामहरू चाहिँ गरिरहेका छौँ। तर जति हिसाबले गर्नुपर्ने हो त्यो गर्न सकेको छैन, फन्डकै अभावमा हो होइन। अब त्यसै पनि अब जब स्टोर गर्ने गोदाम गतिलो हुँदैन भने त्यहाँको ड्यामेज हुने चान्सेस पनि हुनुहुन्छ। केही अब एउटा ठाउँमा पानी परिदियो भने इनकेस आँखा परेन भने त त्यो बाटो त बिग्रियो नि त होइन। त्यो अब हाम्रो कमजोरी भन्दा पनि अब थ्याक्न नसकेको अथवा त्यो हाम्रो कन्ट्रोलभन्दा बाहिरको कुरा भयो कि त्यस्तोमा। यी थापाथलीका गोदाम मात्रै होइन, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले आफ्नै केन्द्रीय कार्यालय छेउमै रहेका गोदामको समेत वर्षौंदेखि सदुपयोग गर्न सकेको छैन। देशभर विभिन्न स्थानमा रहेका करिब 150 बढी कार्यालय तथा गोदाम घर पनि कति बेला भत्किन्छन् भन्ने अवस्थामा छन्। 2031 सालमा स्थापना भएको तत्कालीन खाद्य संस्थानका त्यस यता बनेका अधिकांश गोदाम घरको अवस्था जीर्ण छ। कम्पनी आफैले बिक्री वितरण गर्ने खाद्यान्न भण्डारणका लागि स्थापना गरिएका गोदाम घर बिस्तारै भण्डारण कम गर्दै प्रयोगविहीन र मर्मत सम्भार नभएपछि जीर्ण बन्दै गएका छन्। कतिपय जिल्लाका गोदाम घर भूकम्पका कारण भत्किएका र चर्किएका छन्। नेपालगञ्ज, गोर्खा, ताप्लेजुङ, धनकुटा, तेह्रथुम, ओखलढुङ्गा, वीरगञ्ज कार्यालय मातहतको हेटौडा चौकी टोलको गोदाम, खोटाङ अञ्चल कार्यालय बिर्तामोडमा रहेको गोदाम घर, हुम्लामा रहेका फरक क्षमताका 3 गोदाम, सुर्खेतमा रहेका 500 टन क्षमताका 2 गोदाम पनि मर्मत गर्नुपर्ने अवस्थामा छन्। अझ जिल्लाका धेरै कार्यालय तथा गोदाम परिसरका जग्गा अतिक्रमण समेत भएका छन्। संस्थान सञ्चालनका लागि भन्दै दुर्गममा ढुवानी अनुदानमा वितरण गरिने चामलमा नाफा राख्ने तर भएकै संरचना व्यवस्थापनमा भने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले चासो दिएको छैन। आफ्नै नागमुनि रहेका गोदाम र भवनको मर्मत सम्भार र सदुपयोग गर्न नसक्ने खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले दुर्गम र अन्य क्षेत्रको सम्पत्ति कसरी रेखदेख र सम्भार गर्ला? पूर्ण सरकारी स्वामित्वमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका पदाधिकारी र कर्मचारी बेलैमा नसचिने र काममा इच्छा शक्ति नदेखाउने हो भने भविष्यमा टाट नपल्टेला भन्न कहाँ सकिन्छ र? हो, खाद्य व्यवस्था तथा व्यापार कम्पनीमा व्यतिथि नै व्यतिथिका चाङ लागेका देखिन्छन्। किनकि आफ्ना भौतिक संरचनाहरूको सही सदुपयोग पनि गर्न सकेको छैन, भएका पूर्वाधारहरूबाट भाडा उठाउन पनि सकेको छैन। हो, यस्तै व्यतिथिमा रुमलिँदा संस्थान कमजोर बनिरहेको छ। तर यसतर्फ न कर्मचारीले ध्यान दिएका छन् न त व्यवस्थापकले। यसबारे हामी निरन्तर रूपमा फलोअप गरिरहनेछौँ। अब लागौँ अर्को विषयतर्फ। लोकतान्त्रिक मुलुकका लागि आवधिक निर्वाचन ठुलो उत्सव हो, तर भड्किलो र खर्चिलो बन्दै गरेको हाम्रो निर्वाचन उत्सव भन्दा पनि इमान्दार राजनीतिक कर्मीका लागि बोझ बन्न थालेको छ। इमान्दारहरू खर्च अभावमा चुनावबाट पछि हट्नुपर्ने अवस्था आउँदा ठेकेदार, उद्योगी, व्यवसायीसँगै बिचौलियाको पैसावालाहरूको राजनीतिमा हाबी हुन थालेको प्रश्न देखिन्छ। चुनावका नाममा औपचारिक र अनौपचारिक माध्यमबाट 2 खर्ब बढी खर्च हुने आकलन गरिँदै गर्दा यो अस्वाभाविक खर्चले राजनीतिक, सामाजिक र आर्थिक क्षेत्रमा कस्तो प्रभाव पार्ला त? हेरौँ हाम्रो टिमले तयार पारेको यो रिपोर्ट। आगामी मङ्सिर 4 गते हुने प्रदेश र सङ्घीय निर्वाचनको तयारीमा निर्वाचन आयोग जुटिरहँदा खर्चिलो र भड्किलो निर्वाचनलाई कसरी व्यवस्थित गर्ने भन्ने बहस सुरु भएको छ। लोकतान्त्रिक देशहरूमा आवधिक निर्वाचनलाई निकै ठुलो उत्सव मान्ने गरिए पनि भड्किलो र खर्चिलो निर्वाचनले राजनीतिक, सामाजिक र आर्थिक रूपमा कस्तो प्रभाव पार्ला भन्ने चिन्ता र चासो समेत बढाउने गरेको छ।
मङ्सिर 4 को निर्वाचनमा निर्वाचन आयोग एक्लैले 10औं अर्बको खर्च गर्दै गर्दा उम्मेदवारी अनि राजनीतिक दलहरूले वैधानिक र अवैधानिक बाटोबाट 1 खर्ब हाराहारीको खर्च हुने आकलन गरिँदैछ। निर्वाचनका लागि सरकारबाट निकै छोटो समय पाएको निर्वाचन आयोगले सामग्री खरिददेखि नै खर्चको अस्वाभाविक मार राज्यमाथि पर्न थालेको छ। निर्वाचन घोषणा गर्दाखेरि ढिलै हुन्छ। हामीले क्यालेन्डरको व्यवस्था गरेका छैनौँ। 120 दिनको दिनुपर्ने समय हो, त्यो पनि हामीलाई स्थानीय निर्वाचनमा 95 दिन दिइयो, अहिले 107 दिन दिइयो। त्यही खुम्चिएका छौँ हामी। त्यसपछि त्यो 107 दिनको तपाईँ ड्यू प्रोसेसबाट जानुभयो भने झन्डै 150 दिन त खरिदलाई लाग्छ। 5 वर्षको निर्वाचन बिचमा आइपुग्दाखेरि अहिले हामीले बाकस र स्वस्तिक बाहेक, अब तपाईँलाई इमान्दारितापूर्वक भन्दा बाकस र स्वस्तिक बाहेकहरू हामीले प्रयोग गर्न सकेका छैनौँ। गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा मतपेटिका ढुवानी सहित गरेर 5 अर्ब 4 करोड खर्च भएको दाबी गर्ने निर्वाचन आयोगले अझसम्म पनि शीर्षक अनुसार कहाँ के कति खर्च भयो भनेर विवरण सार्वजनिक गर्न नसक्दा निर्वाचनको पारदर्शितामाथि प्रश्न उठेको छ। मङ्सिरको प्रदेश र प्रतिनिधि सभा चुनावमा राजनीतिक दल, उम्मेद्वार अनि सरकारी कोष समेतको औपचारिक र अनौपचारिक ज्यान मार्फत 2 खर्ब हाराहारी खर्च हुने प्रक्षेपण अर्थविदहरूले गरिरहेका छन्। निर्वाचन आयोगले प्रदेश र सङ्घका उम्मेद्वारहरूको चुनावी खर्च 15 देखि 25 लाखको सीमा निर्धारण गरेको भए पनि 2 देखि 10 करोड रुपियाँ खर्च हुने भन्दै विगतका उम्मेद्वार स्वयं र पार्टीका जिम्मेवार नेताहरूले सार्वजनिक फोरममै स्वीकार गरेको तथ्यले हाम्रो चुनाव खर्चिलो र भट्किलो बन्दैछ भन्ने देखाउँछ। आयोगको सीमाभित्र बस्दा उम्मेद्वारको खर्च करिब 10 अर्ब हाराहारी, सुरक्षा र निर्वाचन व्यवस्थापनका लागि करिब 20 अर्ब रुपियाँ सरकारी खर्च हुने आकलन गरिँदै गर्दा उम्मेद्वार र दल मार्फत अनौपचारिक तरिकाले नै 1 खर्ब खर्च हुने आकलन गरिनुले यसको असर राजनीतिसँगै सामाजिक र आर्थिक क्षेत्रमा समेत देखिने प्रष्टै छ। चुनावमा खर्च गरिने अर्थात् बाँडिने पैसाले मात्रै चुनावको अन्तिम परिणाम निर्धारण नगरे पनि यसको प्रभाव हाम्रो मुलुकमा निकै धेरै देखिने गरेको छ। खर्चिलो चुनावको असर अल्पकालीन र दीर्घकालीन दुवै प्रकारका हुने गर्दछन्। चुनाव जित्न उम्मेद्वारले खर्चका लागि कोही न कोहीसँग केही न केही साँठगाँठ गर्नुपर्ने बाध्यता हुन्छ भने चुनाव जितेपछि साँठगाँठ गरेकाहरूको स्वार्थ पुरा गरिदिनुपर्ने स्वाभाविक दायित्व सिर्जना हुन्छ। यस्ता समूहको स्वार्थ पुरा गर्दा आम नागरिकको हक हित कुण्ठित हुने निश्चित जस्तै छ। सबै राजनीतिक पार्टी र तिनका उम्मेद्वारहरू निर्वाचन आयोगले तोकेको खर्चको सीमामा इमान्दार हुने हो भने निर्वाचन खर्च स्वत कम हुन्छ। तर यो संस्कार दल र उम्मेद्वारमा देखिँदैन। खर्चिलो र भट्किलो चुनावलाई सहज तरिकाले सम्पन्न गर्न र खर्चको सीमा निकै धेरै घटाउन विद्युतीय मतदान प्रक्रियामा निर्वाचनलाई लैजानु नै उत्तम विकल्प देखिएको छ। तर अहिले नै उम्मेद्वार, दल र स्वयं निर्वाचन आयोग विश्वस्त हुन सक्ने अवस्था देखिएको छैन। अब यो सबैको समाधान भनेको इलेक्ट्रोनिक भोटिङ मेसिन हो। यसमा जान सकियो भने अब यसमा आयोग मात्रै छैन, हेर्नुहोस् यसका धेरै पाटाहरू छन्। आयोगले स्थानीय निर्वाचनबाटै यसमा इनिसिएसन गरेको हो, एउटा अध्ययन पनि गरायो। अब यसमा स्टेक होल्डरहरू हुन त अब हामी मिडियाहरू पढ्दा, पत्रपत्रिका पढ्दाखेरि कतै कतै होइन हामी त तयार छौँ भन्ने दलको भर्सनहरू पनि आउँछ। तर यहाँ बसेर बैठक गरेर गफ गर्दा ती कुराहरू रियल आउँछन्। र त्यो इलेक्ट्रोनिक भोटिङ मेसिनको प्रमाणीकरण त्यो अत्यन्तै इस्युको विषय छ। त्यो कसले प्रमाणीकरण गर्ने र त्यसमा तपाईँ भोटर, हामी निर्वाचन आयोग र राजनीतिक दल, यो तीनवटै पक्ष विश्वस्त हुने कि जसले जहाँ मत हालेको त्यसको मत त्यहीँ आयो, त्यो कुराको ग्यारेन्टी नभएसम्म आयोग अगाडि बढ्न सक्दैन। हाम्रो निर्वाचन यस्तो देखासेकी भन्दैछ कि कुनै एउटा उम्मेद्वारले अत्यन्त कम खर्चमा आदर्श प्रतिस्पर्धा गर्छु भन्यो भने अर्को व्यक्ति
पैसा खर्च गरेर विजय हुने डरका कारण इमान्दार उम्मेद्वार समेत खर्च गर्नुपर्ने प्रवृत्ति नेपालको राजनीतिक वृत्तमा देखिन्छ। चाहे दल मार्फत होस् वा उम्मेद्वार आफैले जो गरेको निर्वाचन खर्चको स्रोत कहाँ के कसरी खर्च गरिएको हो भन्ने आधार र कारण सार्वजनिक गर्ने गराउने संस्कार राजनीतिक वृत्तमा विकास गराउन ढिला भइसकेको छ। चुनावमा हुने खर्चमा तैचुप भैचुप जस्तो बस्ने होइन, आम्दानी र खर्चको स्रोत तथा आधार र कारण सार्वजनिक गर्न नपर्ने महारोगको उपचार खोज्ने हो भने पनि भट्किलो र खर्चिलो निर्वाचनमा केही लगाम लाग्ने निश्चित जस्तै छ। चुनावमा बिचौलिया मार्फत टन्न खर्च गर्ने गराउने, जितेपछि उनीहरूकै स्वार्थमा काम गर्ने राजनीतिक संस्कार अब बदलिनुपर्छ। ठेकेदार र बिचौलियाको हातमा पुगेको माननीय पद र उनीहरूकै लगानीमा माननीय बनाइने कुसंस्कार बदल्न राजनीतिक दल सच्चिने अनि निर्वाचन आयोग र सरकार बेलैमा गम्भीर बन्ने कि? आखिर वैधानिक र अवैधानिक च्यानलबाट मङ्सिर 4 को प्रदेश र सङ्घको निर्वाचनमा कति खर्च हुने आकलन गरिँदैछ। निर्वाचन उत्सवका रूपमा हुने यति ठुलो खर्चले राजनीतिक, सामाजिक र आर्थिक क्षेत्रमा के कस्तो प्रभाव पर्ला भन्ने विषयमा सहकर्मी पुण्य प्रसाद धमलाले अर्थविद डाक्टर चन्द्रमणि अधिकारीसँग गरेको यो संवाद छोड्दै आजका लागि कार्यक्रम जनताको इजलासबाट बिदा चाहन्छौँ। नमस्कार। नेपालको निर्वाचन प्रणाली नै महँगो भयो कि भन्ने चर्चा परिचर्चा चलिरहँदा के हो यसको वास्तविकता? निर्वाचन खर्चलाई मितव्ययी बनाउन अथवा कम गर्न के गर्नु पर्ला? देशको पछिल्लो अर्थतन्त्रको आधारमा निर्वाचनलाई अलि बढी मितव्ययी अथवा अलि कम खर्चिलो बनाउन राज्यले भूमिका खेल्नुपर्ने ठाउँहरू के छन्? यी यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्न यति बेला हामी अर्थविद डाक्टर चन्द्रमणि अधिकारी समक्ष आइपुगेका छौँ। स्वागत छ सरलाई। धन्यवाद। प्रजातान्त्रिक लोकतान्त्रिक पद्धति भएका देशहरूमा अब आवधिक निर्वाचन चाहिँ प्रजातन्त्रको सबभन्दा ठुलो एउटा मौलिक तत्त्व हो। त्यसकारणले त्यसको लागि निर्वाचन त गर्नै पर्छ। खर्च बढी लाग्ने भयो भनेर निर्वाचनलाई पर सार्ने अथवा धकेल्ने त्यो गर्नु हुँदैन। तर निर्वाचनको समयमा संसारमै कुरा के हुन्छ भन्दा निर्वाचनको समयमा सामान्यतया सरकारका सबै संरचनाहरू सुस्त हुन्छन् काम गर्नलाई, प्रशासन यन्त्र पनि सुस्त हुन्छ र साथसाथै राजनीतिक संयन्त्रहरू पनि सुस्त हुन्छन्। त्यो बेला त्यसको प्रभाव त पर्छ नि त्यो तर त्यसलाई न्यूनीकरण गर्ने एउटा बाटो। अर्को चाहिँ त्यसमा हुने खर्च, एउटा चाहिँ तपाईँको सरकारी तवरबाट हुने खर्च। यहाँले चाहिँ पृष्ठभूमिमा उठाउनु भएको एउटा त सरकारी उसबाट हुने खर्चमा पनि अब चाँडो काम फास्ट ट्र्याकबाट काम गराउन खोज्दा ऐन कानुनको पालना नहुने र बढी पर्ने लागत भन्ने कुरा त्यो एउटा त्यो कुरा भयो। अर्को कुरा चाहिँ के हो भन्दा हाम्रो निर्वाचनमाबाट निर्वाचित भएर आउने व्यक्तिहरू कस्ता चरित्रका आउँछन्, उनीहरूको आकाङ्क्षा के हुन्छ हेर्दाखेरि के देखियो भन्दा भोलि निर्वाचित भएर आइसकेपछि मन्त्री नै हुन खोज्ने, कुनै कार्यकारी पद नै लिन खोज्ने खालको प्रवृत्ति बढी देखिन्छ। त्यसकारणले गर्दा उनीहरूमा पनि निर्वाचनमा जसरी पनि निर्वाचनमा जित्ने र खर्च गरेर भने पनि जित्ने भन्ने त्यो खालको चाहिँ प्रवृत्ति देखिएको छ। त्यसकारणले गर्दा अलिकति निर्वाचन भएर आउने, पार्लियामेन्टमा भएर आउनेहरूलाई मूलतः नीति निर्माण गर्न र पार्लियामेन्ट्री एफेयर्समा बढी जोड दिने खालको पद्धति। जस्तो उदाहरण भनौँ न, हामी कहाँ अहिले प्रधानमन्त्रीय पद्धति छ, संसदीय पद्धति छ, त्यहाँ राष्ट्रपति चाहिँ नि संवैधानिक राष्ट्रपति छन् र साथसाथै चाहिँ नि के भन्छ कार्यकारी प्रधानमन्त्री छन्। तर राष्ट्रपति प्रणालीमा चाहिँ कार्यकारी राष्ट्रपति भएको ठाउँहरूमा चाहिँ नि त्यो कुराहरू अलिकति कम हुँदो रहेछ। अहिले तपाईँले खर्च हेर्ने हो भने सरकारको खर्च एउटा निर्वाचन आयोगले गर्ने खर्च, दोस्रो यो सुरक्षा निकायले गर्ने खर्च, तेस्रो चाहिँ अन्य मन्त्रालयहरूले र सङ्घ संस्थाले गर्ने खर्च,
एकातिर छ भने सरकारी कोषबाट जाने खर्च भने अर्कातर्फ चाहिँ यो उम्मेदवारहरूले को पक्षबाट हुने खर्च समेत हिसाब गर्ने हो भने तपाईँलाई लाग्छ अस्ति स्थानीय तहमा भएको र अहिले हिसाब गर्ने हो भने 2 खर्ब जति खर्च हुन्छ। 2 खर्ब दुईटै किसिमले। त्यत्रो रकम चाहिँ निर्वाचनमा जाँदाखेरि हाम्रो अर्थतन्त्रलाई कति टेवा पुर्याउँछ भनेर हेऱ्यो भने हाम्रो आयातमुखी अर्थतन्त्र छ, हाम्रा उत्पादनहरू कम छन्। चाहे सरकारले प्रयोग गर्ने वस्तु, निर्वाचन आयोगले प्रयोग गर्ने वस्तु, सुरक्षा निकायले प्रयोग गर्नुपर्ने वस्तु, सामग्रीहरू, उपकरणहरू सबै खरिद गरेर ल्याउनु पर्ने। अनि उम्मेदवारहरूले निर्वाचन प्रचार सामग्रीदेखि लिएर सवारी साधन, त्यसलाई चाहिने पेट्रोलियम पदार्थ सम्पूर्ण चाहिने खरिद गरेर ल्याउनु पर्ने। थोरै मात्रामा स्थानीय उत्पादनको प्रयोग हुने हुनाले यो बेलामा मूल्य बढ्छ र अर्थतन्त्र अलिकति बोझिलो हुन्छ। विगतका उसलाई हेऱ्यो भने बोझिलो देखिएको छ। अन्तर्राष्ट्रिय अभ्यासलाई हेर्ने हो भने चाहिँ तपाईँको के देखिन्छ भन्दा अमेरिकामा भएको निर्वाचन खर्च जत्तिकै जस्तो हाम्रो देखिएको छ प्रति व्यक्ति हिसाब गर्ने हो भने, र भारतमा भन्दा हामी कहाँ बढी देखिएको छ त्यो निर्वाचन खर्चलाई हिसाब गर्ने हो भने। त्यो दृष्टिकोणबाट हेर्दा एउटा प्रणालीमै सुधार गर्नुपर्ने देख्छु। नागरिकले अहिलेसम्मका निर्वाचनमा कुन शीर्षकमा कति खर्च भयो, के किनियो, के छ, के छैन, के थप्नुपर्छ भनेर सार्वजनिक गरेको अनुभव गर्न पाएको छैन। सार्वजनिक हुन्न अथवा यति गरियो भन्नेतिर मोटामोटी आँकडा मात्रै आउँछ। र यो खरिदमा यो निर्वाचन खर्च लगायतका अन्य खर्च सार्वजनिक गर्ने क्रममा किन कन्जुस? यसले त अर्थतन्त्रलाई घुमाउरो पाराले त गएको पैसा कहाँ गयो भन्ने देखिएन नि। अपारदर्शी गतिविधि भयो। वैधानिक ट्र्याकबाट गएको पैसा पनि अवैधानिक त छँदैछ। के हो यो चाहिँ? मैले भनेको कुरा सत्यता छ त्यसमा। अब दुईटा कुरा यसमा, यो दुईटा कुरा भन्छु म तपाईँलाई। एउटा कुरा चाहिँ अहिले देशमा कस्तो भएको छ भन्दा एक खालको वर्ग, त्यो आर्टिफिसियल टाइपको कृत्रिम खालको वर्ग, जुन त्यो अर्थव्यवस्थाले उत्पादनले दिएको वर्ग होइन कि बिचौलिया खालको वर्ग, माफिया वर्ग र पारासाइटिक भन्छ नि परजीवी वर्ग जन्मेको छ। त्यो परजीवी वर्गले पकललाई खेलायो भने यो भन्दा नमिठो लाग्छ। त्यति मिठो कुरा होइन यो चाहिँ। यो कुरा चाहिँ राष्ट्रको लागि उपयुक्त होइन र राजनीतिज्ञहरूको नियतमा खोट देखाउन पनि खोज्या होइन। तर चाहिँ के भन्दा त्यस्तो वर्गले राजनीतिक नेतृत्व, प्रशासनलाई र व्यवसायीलाई खेलायो। 3टा पक्षलाई खेलाएर त्यो वर्गले फाइदा लिइरहेछ। अहिले तपाईँले केही घरानाहरू कस्तो निक्लिया छ भन्दा उसित चाहिँ नि सम्पत्ति छ, धेरै देखिन्छ। तपाईँ उसित गाडी चाहिँ नि महँगा गाडीहरू छन्। घरका परिवारका मान्छेहरू गरगहनाले ओतप्रोत छन्। लवाई खुवाई, वेशभूषा होइन, रहन सहन, दैनिकी उच्च स्तरीय छ होइन। तर उहाँहरूको चाहिँ तपाईँको पेसा के हो भनेर सोध्नुहोस्, पेसा छैन। व्यवसाय के हो भने व्यवसाय छैन। जागिर के हो छ भने जागिर छैन। आयकर कति तिर्नु भएको छ भनेको भने आयकर तिरेको छैन। त्यस्तो खालको वर्ग छ। त्यो वर्गले अहिलेको राजनीतिलाई, प्रशासनलाई र व्यवसायलाई खेलाइदिएको छ। त्यो खालको प्रवृत्ति तपाईँले जुन भन्नुभयो मान्छेहरू सलबल गर्छन्, त्यस्तो असल व्यवसायीले त्यसो गर्दैन, प्रतिस्पर्धामा बसेर काम गर्छ। र चुनावमा अलि बढी राज्यका स्रोत साधन उपयोग गर्न पाउने, खर्च लिन पाउने समयमा बिचौलिया, यो शब्द नमिठो लाग्छ भन्दा त यो वर्गले चाहिँ सबैलाई खेलाएर लाभ लिन्छ, बाँडीचुडी गर्ने प्रचलन पनि होला नि। हतियार वर्ग आयो होइन, त्यो तपाईँले 3टा भने नि के राजनीतिक चाहिँ वर्ग, राजनीतिक कर्मीहरू, प्रशासन कर्मीहरू भने उच्च स्तरीय प्रशासन कर्मी, त्यो सानो खरदार सुब्बा उपसचिव भने होइन मैले। र त्यसपछि चाहिँ ठुला व्यवसायीहरू, त्यो बिचौलियाले उनीहरूलाई पनि फाइदा दिन्छ, आफूले नि फाइदा लिन्छ। खाल चलाउने जस्तो हो कि उसले चाहिँ खाल चलाउँछ। खाल चलाउने, जुवा खेलमा खाल चलाउने के हुन्छ, सबैलाई राख्छ त्यहाँ, जुवा खेल्न लाउँछ, आफूले पैसा लिन्छ। त्यो खालको खाल चलाउने खालको वर्ग जन्म्यो एक। तपाईँलाई अर्को चाहिँ के भनिदिन्छु भने म भन्छु भने निर्वाचन आयोग चाहिँ नि जुन उम्मेदवारहरूले खर्चलाई पारदर्शी बनाउने, एउटा त निर्वाचन आयोगको आफ्नै खर्चको पारदर्शिता,
हुन त अब त्यसमा त कति पारदर्शिता भयो भएन भन्ने कुरा चाहिँ महालेखा परीक्षक छ, त्यसले सार्वजनिक खर्चको लेखा परीक्षण त्यसले गर्छ। तर चाहिँ संवैधानिक अङ्गहरूमा पनि पठाउँदाखेरि के छ भने 3टा क्वालिफिकेसन अहिले एउटा नेतृत्वको वरिपरि घुम्ने र उसको चाकडी गर्ने, दोस्रो पैसा खर्च गर्ने र तेस्रो चाहिँ नेतृत्वको नातागोता। यो 3टा आधार नियुक्तिका मनोनयनका आधार चाहिँ ती 3टा छन्। त्यस कारणले संवैधानिक अङ्गहरूमा नि कति असल मान्छे पुगे भन्ने कुरा त तपाईँले अङ्गमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग जो राष्ट्रको तपाईँको भ्रष्टाचारलाई नियन्त्रण गर्ने भनेर बनाइएको स्वतन्त्र अङ्ग संवैधानिक अङ्ग, त्यो अङ्गको नेतृत्व चाहिँ को अभियोग खेपेर बसिराखेका छ। हेर्नुहोस्, त्यसको चाहिँ सदस्य मात्रै होइन, आयोगको प्रमुख आयुक्तहरू। त्यसै गरी तपाईँले हेर्नुहुन्छ संविधान को कानुनको सर्वोच्चता भएको देश होइन, निष्पक्ष न्याय भनेको देश, सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा अभियोग खेपेर बसिराखेको अवस्था छ होइन। अब महालेखा परीक्षकले के भन्नुहुन्छ भने मेरै कर्मचारीहरू पनि गएर चाहिँ नि त्यो त्यहाँ पैसा माग्छन् भनेर उहाँले नै भन्नुभएका समाचारहरू आएका छन्। अनि यस्तो खालको चाहिँ व्यवस्था यति कति जर्जर भयो। अब त्यही परिवेशमा त्यही वातावरणमा बनेका संवैधानिक अङ्गहरू मध्येको एउटा निर्वाचन आयोग पनि हो। मैले व्यक्तिलाई कसैलाई भन्न खोजेको होइन, हामीलाई पनि चित्त दुखेको छ राष्ट्रलाई चाहिँ नि को अवस्था हेर्दाखेरि। त्यस कारणले गर्दा अब निर्वाचन आयोगले चाहिँ तपाईँको अलिकति के हो भन्दा एउटा त त्यो निर्वाचनको खर्चको सन्दर्भमा बढी यथार्थपरक के हुनसक्छ भनेर अनुसन्धान गरेर अध्ययन गरेर यथार्थपरक खर्च गर्न दिनु पर्यो। त्यसको क्राइटेरिया, त्यसको चाहिँ सीमा निर्धारण गर्दा, थ्रेसहोल्ड निर्धारण गर्दा त्यो चाहिँ हसुवा ढङ्गले गरिदिएको छ। अनि त्यो भित्र बसेर 10औं गुणा बढी निर्वाचन आयोगले जुन चाहिँ सीमा दिएको छ त्यसभन्दा 10औं गुणा बढी खर्च हुन्छ। त्यो खर्च हुँदै पनि अनि त्यसलाई त्यो दिएको सीमाभित्र राखेर एउटा स्टेटमेन्ट उम्मेदवारले दिँदाखेरि त्यसैमा छाप लगाएर बस्छ। त्यसमा अनुसन्धान गर्नु पर्दैन, स्याम्पलको आधारमा भन्ने नि अनुसन्धान गर्नु पर्दैन। ठिक छ, कारवाही गर्न अनुसन्धान गर्न लगाए पनि भोलिलाई नीति बनाउनलाई अनुसन्धान गर्नु पर्दैन। निर्वाचन आयोगले गरेछ त छैन। अब यसै हेर्दाखेरि के हुन्छ, त्यही कारणले गर्दा तपाईँले अघि भन्नुभएको थियो, यसले गर्दा के हो भने अर्थतन्त्रमा अनौपचारिक अर्थतन्त्रको बढावा भयो। बजारमा पैसा छैन, तपाईँ 7.5 लाख रुपियाँभन्दा बढी अहिले ब्याङ्कबाट नगद झिक्न त पाइँदैन। तर 7.5 लाखले त एउटा उम्मेदवारको एक दिनको खर्च पनि चल्दैन। भद्रगोल तरिकाको निर्वाचन खर्चलाई व्यवस्थित गरेर देशको अर्थतन्त्रलाई चलायमान र सबल बनाउन गर्नुपर्छ चाहिँ के बुदागत रूपमा राज्यका शासक प्रशासक र संवैधानिक अङ्गका निकाली के गरिदिए भने यो चाहिँ यो व्यतिथि अन्त्य हो। अब तपाईँले भन्नुभयो यो अनौपचारिक ढङ्गले गएको पैसा धेरै जान्छ भन्ने त राजनीतिक नेतृत्वहरूले पनि के भनेका छन् भन्दा एक ठाउँमा निर्वाचन दिन 6 करोडसम्म खर्च हुन्छ भनेर त त्यो एउटा होइन जिम्मेवार व्यक्तिहरूले भनेका छन्। जिम्मेवार व्यक्तिहरूले भनेका कुरालाई एउटा अनुसन्धानको विषय पनि त बनाउनु पर्थ्यो नि। अनुसन्धान भनेर ठिक छ, स्पष्टीकरण मात्रै माग्ने हो, कारवाहीको अनुसन्धान मात्रै नभएर त्यसलाई भोलि नीति निर्माणको लागि अनुसन्धानको विषय पनि बनाउनु पर्थ्यो। निर्वाचन आयोग र नेपाल सरकार आफैले पनि त्यस्तो गरेर देखिया छैन। तर अब तपाईँले भन्नुभएको सन्दर्भमा स्वाभाविक ढङ्गले ठुलो रकम मैले अब राज्यले तोकिदिएको, राज्य भनेको निर्वाचन आयोगले तोकेको भन्दा 10 गुणा बढी खर्च बाहिरबाट हुन्छ भनेपछि त त्यसले केही न केही प्रतिकूल प्रभाव त पारिहाल्छ अर्थतन्त्रमा। तरलता नै अहिले किन ऊ भएको छ भने केही एउटा कारण त त्यो पनि त हो नि, अन्य कारण त छँदैछन्। वैदेशिक मुद्रा नेपालमा कम आएको कारण एउटा हो र यहीँभित्र भएको नगद पनि ब्याङ्किङ वृत्तभन्दा बाहिर बस्नु चाहिँ केही त योगदान छ त्यसको पनि। अब त्यो त छँदैछ। यहाँले भन्नुभयो अब त्यसलाई सुधार गर्न के गर्नु पर्ला भन्ने सन्दर्भमा चाहिँ सबभन्दा पहिला चाहिँ संवैधानिक भनौँ राजनीतिक हिसाबले नै नीति र प्रणालीगत सुधारको आवश्यकता छ। मैले भने अब राष्ट्रपति प्रणालीमा जानुपर्ने हो कि अब त हाम्रो त्यो दुईटा कारण, एउटा निर्वाचन को खर्चलाई न्यूनीकरण गर्ने र राजनीतिलाई पेसाभन्दा सेवामा परिणत गर्ने दृष्टिकोणबाट एउटा, अर्को चाहिँ हाम्रो यति संरचना बनाइदिउँ नि, राष्ट्रपति पनि छ प्रधानमन्त्री पनि छ होइन, प्रधानमन्त्रीका राष्ट्रपतिका सल्लाहकारहरू पनि छन्, प्रदेशमा प्रदेश प्रमुख भनेर पनि राखेको छु जसको कामै छैन। मैले त लेख्या पनि छु प्रदेश प्रमुखको जिम्मा त एउटा त्यहाँको उच्च अदालतको
मुख्य न्यायाधीशलाई जिम्मा लगाइदियो भने प्रमाणित गर्ने काम मात्रै हो नि, उसको केही छैन। त्यस पनि पालेर राखिराखेका छौँ। एउटा त संवैधानिक हिसाबले नै हामीले ठुला संरचनाहरू अनावश्यक संरचनाहरू पनि बनायौँ। त्यस कारणले राजनीतिक प्रणाली र दर्शनमै हामीले चाहिँ काहीँ न काहीँ सुधार गर्नुपर्ने सन्दर्भमा अग्रसरता देखाउनुपर्छ।